भर्खरै चितवनको मुगलिनमा रवि लामिछाने विरुद्ध नाराबाजी, रवि लामिछानेलाई आक्रमणको प्रयास। फेरि भर्खरै माटोको ढिस्कोले पुरिएर एकजनाको मृत्यु। सिंहदरबार अगाडि प्रदर्शन गर्न पुगेका रुबी खान सहित तीनजना प्रहरीको नियन्त्रणमा। इनरुवा बाढी पीडितको गुनासो, पाँच दिनदेखि भुजा खाएर बस्न बाध्य छौँ। प्रधानमन्त्री उद्धार कोषमा 51 लाख रुपियाँ दिन मधेस सरकारलाई सत्ता गठबन्धनको आग्रह। कर्मचारी भर्ना प्रक्रिया चाँडो नगरे फेरि अनसन बस्ने डाक्टर केसीको चेतावनी। काभ्रेका बाढी प्रभावित स्थानीय तहलाई काठमाडौँ महानगरपालिकाले 20-20 लाख रुपियाँ सहयोग गर्ने। राष्ट्रपति पौडेलसँग राष्ट्रिय सभाका अध्यक्ष दाहालको भेट। एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीको संरक्षण गरेको भन्दै बाढी पीडितहरूले केपी शर्मा ओली विरुद्ध गरे नारा जुलुस। ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु भएपछि विराटनगर भन्सार कार्यालयमा ढुङ्गा मुढा। विवाह गर्न आश्वासन दिएर प्रेमिका बोलाई प्रेमीले नै गराए सामूहिक बलात्कार। भैँसी चराउन गएका चौधरी चार दिनदेखि बेपत्ता, घरमा रुवावासी। राजेन्द्र लिङ्गदेनको रणनीतिक निर्णयले राप्रापामा चुलियो असन्तुष्टि। बस पार्कमा यात्रुको गुनासो, टिकट प्याक भइसक्यो भन्छन्, बाटोको अवस्था पनि राम्रो छैन, घर कसरी जाने। फेरि भर्खरै मोटरसाइकलको ठक्करबाट कार्य सहयोगीको मृत्यु। मिटर ब्याजीलाई कारवाहीको माग गर्दै ज्ञापन पत्र। युवतीमाथि सामूहिक बलात्कार आरोपमा चारजना पक्राउ। भारतीय नागरिकको हत्या आरोपमा एकजना पक्राउ। र भविष्यमा काठमाडौँमा बाढी पहिरोबाट ठुलो नोक्सानी हुने भन्दै काठमाडौँका मेयर बालेन शाहले लिए कडा एक्सन। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले काभ्रे प्लाञ्चोकका बाढी प्रभावित तिनवटा स्थानीय तहलाई 20-20 लाख रुपियाँ अनुदान सहयोग गर्ने भएको छ। बाढी जने विपदबाट पुगेको क्षति पुनःस्थापना तथा सङ्कट व्यवस्थापन गर्न राहतका लागि महानगरले 20-20 लाख रुपियाँ अनुदान सहयोग उपलब्ध गराउने जनाएको हो। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षता शुक्रबार बसेको महानगर विपद व्यवस्थापन समितिको बैठकले पालिकाहरूको कोषमा सहयोग रकम उपलब्ध गराउने निर्णय गरेको हो। काभ्रेका पनौती नगरपालिका, रोसी र बेथान चौक गाउँपालिकालाई उक्त रकम सहयोग गरिएको महानगर विपद व्यवस्थापन समितिका संयोजक प्रेम थापाले जानकारी दिनुभएको छ। महानगरले आन्तरिक क्षति व्यवस्थापन गर्दै सङ्कटमा परेका पालिकालाई सहयोग उपलब्ध गराएको जनाएको छ। यसै गरी महानगरपालिकाले आन्तरिकतर्फ आफ्नो भौगोलिक क्षेत्रभित्र भएको क्षतिको विवरण पठाउन वडा अध्यक्षलाई पत्रचार समेत गरेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृह मन्त्री रवि लामिछाने विरुद्ध चितवनको मुगलिनमा सहकारी पीडितहरूले भयङ्कर प्रदर्शन गरिरहेका छन्। लामिछानेले शुक्रबार चितवनको इच्छा कामना गाउँपालिका मुगलिनमा सार्वजनिक सुनाइ कार्यक्रम आयोजना गरेका थिए। उक्त कार्यक्रम सकेर फर्कने क्रममा मुगलिन बजारमा सहकारी पीडितहरूले कालो ब्यानर र झन्डासहित प्रदर्शन र नाराबाजी गरेका हुन्। उनीहरूले नयाँ पार्टीको नयाँ काम, सहकारीको पैसा स्याम्म, स्ट्यान्डबाजी बन्द गर, सहकारीको पैसा फिर्ता गर, श्रमजीवी जनताको पैसा खान पाइँदैन, गरिब मार्न पाइँदैन, सहकारी पीडितलाई न्याय दे, सहकारीको पैसा फिर्ता,
गर लगायतका नारा लगाएका थिएन। चितवनका प्रहरी प्रमुख एसपी भावेश रेमाले सहकारी प्रेतहरूले मुगलिनमा कालो झन्डा र ब्यानर देखाएको र तर लामिछानलाई सुरक्षित रूपमा पठाएको बताएका छन्। त्यस्तै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीहरूको संरक्षण गरेको बोल्ने एउटा गर्ने केही पनि नै भन्दै लाखौँ युवाहरूले भयङ्कर प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालै राजीनामा दिएर बाहिर बस्न समेत आग्रह गरेका छन्। बाढी पीडितहरूको खान बस्न बाँसको कपडाको समेत समस्या भएको छ, तर सरकार भने यस विषयमा मौन बसिरहेको छ भन्दै ओलीप्रति आक्रोश पोखेका छन्। त्यस्तै दर्शकबिन सिमलताल बस दुर्घटनामा परि मृत्यु भएका मृतकका परिवारलाई मध्य प्रदेश सरकारले 1-1 लाखको चेक हस्तान्तरण गरेको छ। सिमलताल बस दुर्घटनाका मृतकका परिवारलाई झनै 1-1 लाखको चेक हस्तान्तरण गरेको मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। करिब 3 महिना पछाडि सिमलताल बस दुर्घटनामा ज्यान गुमाएका परिवारलाई शुक्रबार चेक हस्तान्तरण गरिएको मुख्यमन्त्री सतीश सिंहले जानकारी दिएका छन्। उनका अनुसार प्रदेशका 4 जिल्लाको 39 जना मृतकका परिवारलाई झनै 1-1 लाख रुपियाँको दरले चेक हस्तान्तरण गरिएको हो। मुख्यमन्त्री सिंहले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीले शनाखत गरेर पठाएको विवरणका आधारमा चेक वितरण गरेको बताएका छन्। सिमलताल दुर्घटनामा पर्साबाट 10, बाह्रबाट 6, रौतहटबाट 19 र सर्लाईबाट 4 जनाले ज्यान गुमाएका थिए। त्यस्तै दर्शकबिन जिल्ला सदरमुकाम इनरुवा 9 बबियाका कुमारी खतपुरको घरमा सबै चिज बाढीले बगायो। यही असोज 11, 12 र 13 गते सुनसरी खोलाको बाढी खोत्केको घरमा पसेपछि सबै थोक बगाएको छ। बाढीले खाना पकाउने भाँडा बर्तन बगायो भने घर अझै उभाएको छैन। विस्थापित भएको कुमारीको घरमा शिशुलाई स्थानपान गराउने ठाउँ समेत छैन। आँगनमा हिलो हुँदा खाना पकाउन समस्या छ। अहिलेसम्ममा त्यहाँका पीडित परिवारलाई कतैबाट सहयोग प्राप्त नभएको पीडित शत्रुधन खत्वेले जानकारी दिएका छन्। बाढीका कारण बबियामा खत्वे टोलका मात्र करिब 40 घर परिवार प्रभावित भएका छन्। सुनसरी खोलामा आएको बाढीले इनरुवा 4 र 9 असर पुर्याएको छ। घरमा हिलो र बाहिर पानी भएकाले दिसा पिसाब गर्न समेत समस्या भएको स्थानीय कुमारी खत्वेलको भनाइ छ। बाढी पीडित 5 दिनदेखि 1 छाक भुजा खाएर बस्न बाध्य भएको विस्थापित अनुसार मरिकले जानकारी दिनुभयो। उनले भनिन्, हामी 5 दिनदेखि 1 छाक खाएर बाँचेका छौँ। पीडितका लागि न गाछ न बाँस, 3 तहको सरकार कोहीले पनि सहयोग गरिरहेको छैन। हामी अब के खाएर बाँच्ने, कहाँ बस्ने केही थाहा छैन। वडा कार्यालयले पीडितका लागि भुजा चिउरा सहयोग गरेको इनरुवा 9 का अध्यक्ष बसिन्द मुन्द्री मन्सुरीले जानकारी दिनुभयो। गत साताको अविरल वर्षासँगै बाढीले घर डुबारमा परेका खत्पे मारिक र सदा सुकुमवासीको 8 परिवार सबैभन्दा बढी समस्यामा रहेको छ। मजदुरी गरेर खाने उनीहरू बाढीपछि काम नपाउँदा भोक भोकै बस्न बाध्य भएको कुमारी देवी खत्वेलले जानकारी दिनुभयो। पीडितको गुनासो सुन्न कोही नआएको र विद्यालयमा बस्दै आएको पीडित बताउँछन्। तिनै तहको सरकारले पीडितलाई घाँस बाँस कपासका लागि सहयोग नगरेको उनीहरूको गुनासो छ। पीडित परिवारलाई 2 दिन अघि मात्र राहत सामग्री वितरण गरेको र कोही भोक भोकै बस्नु नपरेको इनरुवा 4 का वडा अध्यक्ष बुवालाल मोताले दावी गरे। पीडितलाई थप सहयोगका लागि जिल्ला प्रशासन कार्यालय मार्फत पहल भइरहेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन फेरि भर्खरै बाँकेमा माटोको ढिस्कोले पुरिएर 1 जनाको मृत्यु भएको छ। बैद्यनाथ गाउँपालिका 2 हरियाली चौकका 48 वर्षीय बुद्धि चौधरीको मृत्यु भएको हो। उनको माटो खन्ने क्रममा ढिस्कोले पुरिएर शुक्रबार बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन काठमाडौँको शङ्ख पार्क स्थित एक घरबाट 6 तोला सुन चाँदी
सुन चोरी भएको छ। काठमाडौँ महानगरपालिका चार शङ्ख पार्क बस्ने 70 वर्षीय गङ्गा देवी श्रेष्ठको घरबाट सुनका विभिन्न गरगना करिब 6 तोला नगद 80,000 र 1 थान मोबाइल समेत गरी करिब 8,45,000 रुपियाँ बराबरको धनमाल चोरी भएको हो। श्रेष्ठको घरमा बिहिबार राति चोरी भएको हो। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन रोल्पामा बालिकामाथि बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। माडी गाउँपालिका 2 खोलवाङका 32 वर्षीय बिसी बिक पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरीकालय घरती गाउँबाट खटिएको टोलीले बिहिबार दिउँसो पक्राउ गरेको थियो। बिकले 14 वर्षीय बालिकालाई विवाह गर्छु भनेर ललाई फकै आफ्नै घरमा लगेर बुधबार बलात्कार गरेको उजुरी छ। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरी अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोग शिक्षा मन्त्रालयको एउटा शाखाको रूपमा सञ्चालन भएको आरोप लगाएका छन्। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै डाक्टर केसीले वर्तमान कार्यकारी उपाध्यक्ष र पदाधिकारीले एनमा उल्लेख भएअनुसार आफ्नै कर्मचारी कर्मश राख्न छोडेर भएका कर्मचारीहरूलाई सरुवा गरी भ्रष्ट कर्मचारीलाई लैजाने प्रक्रिया रहेको आरोप लगाएका छन्। आयोगमा 8 महिनाभन्दा बढी समयसम्म निर्देशकहरू नियुक्त नहुँदा पनि कुनै पल नगरेका आयोगका उपाध्यक्षले बिचौलियासँगको मिल्यो मतोमा 80% उपसचिव लगायत 10 जना कर्मचारीहरूलाई एकैपटक सरुवा गराई आयोगको संस्थागत स्वीतिलाई नामेट गर्ने प्रत्यन गर्दैछ विकृतिमा उल्लेख गरिएको छ। उनले आयोगले आफ्नै कर्मचारी भर्ना प्रक्रिया यथाशक्य चाँडो नगरे सत्यग्रहण सुरु गर्ने चेतावनी दिएका छन्। यसमा प्रावधान भए बमोजिम कर्मशः आयोगको आफ्नै कर्मचारी नियुक्त गर्ने प्रक्रिया यथाशक्य चाँडो सुरु नगरी एनद्वारा स्वायत्त निकायका रूपमा स्थापित संस्थालाई मन्त्रालयको एउटा शाखाको रूपमा परिणत गरी अहिलेसम्म चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा आयोगले गरेको सुधारका कार्यहरू सुनियोजित ढङ्गले उल्ट्याउने प्रयास भएको उनको आरोप छ। भारतीय नागरिकको हत्या आरोपमा रूपन्देही प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जाको गोल्याङ नगरपालिका घर भई हाल रूपन्देहीको तिलो तमा सोह्र मदवलिया बस्ने 24 वर्षीय आशिष भण्डारी रहेको प्रहरीले जनाएको छ। उनलाई 30 वर्षीय भारतीय नागरिक अहमद अन्जर खानको हत्या आरोपमा पक्राउ गरिएको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी रञ्जित सिंह राठौरले जानकारी दिनुभयो। उनका अनुसार गत भदौ 31 गते तिलो तमा 13 मोडहाल स्थित धान खेतको बिचमा जेब्रा झोलाभित्र सडे गलेको अवस्थामा नाम थर बतन नखुलेको अन्दाजी 25-30 वर्षीय युवकको शव फेला परेको भन्ने प्रहरीलाई सूचना प्राप्त भएको थियो। उक्त शवलाई पोस्टमार्टमको लागि बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लगेर शव पहिचानको लागि स्थानीय सञ्चार माध्यम र जिल्ला प्रहरी कार्यालयको फेसबुक मार्फत हुलिया सप्रेषण गरिएको एसपी राठौरले जानकारी दिनुभयो। असोज 17 गते मृतक युवकको दाई हैदर अली खानको अस्पतालमा गई उक्त शव आफ्नो भाइ मोहम्मद अन्जर खानको रहेको भनी शनाखत गर्नुभयो। उनले भने त्यसपछि हामीले घटनाको विस्तृत अनुसन्धान सुरु गर्यौँ। प्रहरीका अनुसार मृतक र अभियुक्त बीच विगत 8 महिनादेखि भारतको दिल्लीमा फोटोग्राफीको सिलसिलामा चिनजान भएको थियो। दुवैजनाले एउटै एजेन्ट मार्फत काम गर्दै आएको र अभियुक्त भण्डारी र 2 महिना अगाडि दिल्लीबाट नेपाल फर्केका थिए। खान भदौ 24 गते भारतको गोरखपुरमा रहेको कुरा घर परिवारलाई जानकारी भए पश्चात सम्पर्कविहीन रहेको प्रहरीले जनाएको छ। राठौरका अनुसार मृतक मोहम्मद अन्जर खान भदौ 25 गते अभियुक्त भण्डारीको घरमा आएका थिए। सोही दिन मृतक खान र अभियुक्त भण्डारी बीच वादविवाद हुँदा अभियुक्तले धारिलो हतियार प्रहार गरी हत्या गरेको र मृतक शवलाई तन्नाले बेरी बोराभित्र पोका पारेर झोलाभित्र राखी घरदेखि केही पर लगेका थिए। उनले उक्त झोलालाई घरदेखि 300 मिटर पश्चिममा रहेको धान खेतमा फ्याँकेर गएका थिए। यस घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताएका छन्।
त्यस्तै दर्शकबिन दाङमा स्थानीय युवकको विवाह गर्ने आश्वासनमा रहेकी 19 वर्षीय युवती सामूहिक बलात्कारमा परेकी छिन्। गढुवा गाउँपालिका 5 मगरका 19 वर्षीय किरण चौधरीले ती युवतीलाई विवाह गर्ने आश्वासन दिएका थिए। उनीहरूबीच प्रेम सम्बन्ध रहेको देखिएको छ। यसै क्रममा किरणले बिहिबार युवतीलाई फोन गरेर बोलाई बलात्कार गरेको र त्यसमा साथीहरूलाई पनि सहभागी गराइएको खुलिएको छ। किरणले बोलाएपछि गएकी युवतीलाई होम पाइप बनाउने कम्पनीको खाली घरमा लगेर 4 जनाले पालै पालो बलात्कार गरेको दाङका डिएसपी ईश्वर थापाले जानकारी दिए। सामूहिक बलात्कारको आरोपमा प्रहरीले किरण सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गढवा गाउँपालिका 5 मङ्गर बस्ने 24 वर्षीय सञ्जय चौधरी, 19 वर्षका धीरज चौधरी र 21 वर्षका सन्दीप चौधरी समेत रहेका छन्। उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन दाङको लमैमा भैँसी चर्न गएका मालिक सम्पर्कबिन भएका छन्। मङ्गलबार दिउँसो 12 बजेतिर भैँसी चर्न गएका लमै नगरपालिका 4 का 60 वर्षीय खुसीराम चौधरी बेलुकी घर फर्किएका थिएनन्। तर भैँसी मात्रै बेलुकी घर फर्किएको थियो। वडा प्रहरीकालाई लमैका अनुसार उनलाई खोलाले बगाएको आशंका गरिएको छ। बेलुका भैँसी घर मात्रै फर्किएपछि उनको खोजी भएको थियो। उनको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन मालवाहक गाडीको ठक्करले साइकलमा सवार 1 जनाको मृत्यु भएपछि विराटनगर 11 आइसिपी रोडमा तनाव सिर्जना भएको छ। सवारी चलाउने चालकलाई कारवाही र परिवारलाई क्षतिपूर्ति दिनुपर्ने भन्दै मृतकका आफन्तले आन्दोलन सुरु गरेका छन्। उनीहरूले सवारी साधन आवत जावतमा अवरोध गरेका छन्। आन्दोलनलाई नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गरेको छ। भिडलाई नियन्त्रणमा लिन प्रहरीले 20 राउन्ड असुल ग्यास प्रहार गरेको मोरङ प्रहरीका डिएसपी वेद जोशीले जानकारी दिनुभयो। आन्दोलनको भिड आइसिपी क्षेत्र प्रवेश गर्न खोजेपछि प्रहरीले असुल ग्यास प्रहार गरेको उनले बताएका छन्। बिहिबार बेलुका 6:45 बजे आइसिपी जाँदै गरेको नाचार ख 2483 नम्बरको ट्रकले सोही दिशातर्फ गइरहेका साइकल यात्री विराटनगर 18 लावाघाटका 60 वर्षीय श्याम शाहलाई ठक्कर दिएर घाइते बनाइएको थियो। घाइते उनलाई उपचारको लागि विराट नर्सिङ होम पठाए पनि चिकित्सकहरूले चेक जाँच गर्ने क्रममा बेलुका 7:30 उनलाई मृत घोषणा गरेका थिए। प्रहरीले ट्रक चालक सुनसरीको बजु गाउँपालिका 5 का 30 वर्षीय दीपक यादवलाई नियन्त्रणमा लिएको छ। ट्रक र चालकलाई नियन्त्रणमा लिए इलाका प्रहरीकालाई रानीमा राखिएको छ। त्यस्तै दर्शकबिन दाङमा मोटरसाइकलले ठक्कर दिँदा साइकल यात्रीको मृत्यु भएको छ। लमै नगरपालिका 6 कुलामोहका 46 वर्षीय मङ्गल बिकको उपचारको क्रममा मृत्यु भएको छ। बिक लमै नगर विकास समितिका कार्यालय सहयोगी हुन्। बिहिबार पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको RA 6:54 नम्बरको मोटरसाइकलले विपरीत दिशाबाट आउँदै गरेको बिक सवार साइकललाई ठक्कर दिएको थियो। ठक्करबाट उनी गम्भीर घाइते भएका थिए। घाइते बिकालाई उपचारको लागि कोहलपुर रेफर गरिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको दाङका प्रहरी प्रवक्ता डिएसपी ईश्वर थापाले जानकारी दिनुभयो। मोटरसाइकल चालक लमै नगरपालिका 8 का 22 वर्षीय एरोन चौधरी प्रहरी नियन्त्रणमा रहेका छन्। त्यस्तै दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी बहुमत दाङले वित्तीय आतंक रोक्न तथा मिटर ब्याजीलाई कारवाही गर्न माग गर्दै प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालाई ज्ञापन पत्र बुझाइएको छ। शुक्रबार जिल्ला पार्टी सेक्रेटरी अमर खड्का नेतृत्वको टोलीले बुझाइएको ज्ञापन पत्रमा ब्याङ्क तथा वित्तीय संस्थालाई 1 अङ्क र स्थिर ब्याजदरका कायम गर्नुका साथै जनताको जग्गा जमिन घरवास लिलाम नगर्न वडा कडा प्रावधान राख्न पर्ने माग गरेका छन्। चाडपर्वको मङ्गले छाका बास जोगाउन नसक्ने गरी पिल्सप
पिल्सिएका आम नागरिक राज्य खोजिरहेको भए पनि राज्य नभेटिएको कुरा ज्ञापन पत्रमा उल्लेख गरिएको छ। केही मान्छेको कब्जामा राज्य र राज्य संयन्त्रहरू रहेको भन्दै त्यो चिर्ने राज्य लाग्न जरुरी रहेको सेकेन्डरी खड्काले जानकारी दिनुभयो। राज्य जनताको नभएको हुँदा जनताले पटक पटक दुःख पाएको कुरा अहिलेको यथार्थ हो। अमरले भने, अहिले हाम्रो पार्टी जनताको राज्य सत्ता बनाउनकै लागि निरन्तर सङ्घर्षमा रहेको कुरा हो। उनले बुझाएको 13 बुँदे ज्ञापन पत्रमा राज्य दोहन गरिरहेका धमिराहरू, दलाल, तस्कर, भ्रष्टाचार, कालो बजारी, सुदखोर र आर्थिक आतंक विरुद्ध नेकपा बहुमतले जन एकता अभियान सञ्चालन गरिरहेको जस्ता कुरा उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन, दसैँका लागि सङ्घीय राजधानी काठमाडौँ छोडेर घर जानेको सङ्ख्या दिनौ बढ्दै गएको छ। दसैँका लागि घर जाने तथा अग्रिम टिकट लिनेका कारण काठमाडौँको गोङ्गबुको रहेको नयाँ बस पार्कमा हिजो आज खुइँचो बढ्न थालेको छ। नेपालीहरूको महान चाड बडा दसैँको आगमनसँगै विभिन्न कामका लागि राजधानी पसेका दसैँ सुरु भएसँगै घर फर्कन थालेका कारण बालाजु नयाँ बस पार्कमा चहलपहल बढ्न थालेको बस व्यवसायी बताउँछन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एन प्रहरी नायक मानिसक भरत बहादुर बोहराका अनुसार यही असोज 14 गतेदेखि आज 17 गते बिहानसम्म काठमाडौँबाट बसमा 56,946, ट्रकमा 7,749, सानो मोटरसाइकलमा 8,284 तथा ठुलो मोटरसाइकलमा 5,344 जना जम्मा 1,26,435 जना काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। फेरि भर्खरै एकजना जग्गा व्यवसायीलाई हनी ट्र्यापमा पारेर ललितपुरको भैँसी पार्टी प्रभागकी इन्स्पेक्टर विनु कुमारी साईसँग मिल्यो मत्तो गरी 30 लाख रुपियाँ असुल गरेको घटनामा प्रहरीले थप एकजना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्ने सुनसरीको इटरीको भीमा देवी थापा हुन्। उनलाई बिहिबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसअघि प्रहरीले सुषमा बिक र ताज इस्लामलाई पक्राउ गरेको थियो। व्यवसायलाई झुटो प्रेमको जालमा फसाई मिले मतो गरी प्रहरी कार्यालयभित्रै बार्गेनिङ गरी पैसाको असुल गरेको आरोपमा उनीहरू माथि छ। उनीहरूले ती व्यवसायलाई भैँसी पार्टी प्रभावको हिरासतमा राखी बलात्कार मुद्दामा फसाइदिने भन्दै 30 लाख असुली गरेको र त्यो पैसा थापाको खातामा जम्मा गरिएको खुलेको छ। घटनाको विषयमा उनी जानकार नरहेको र ताजले उनको खाता प्रयोग गर्दै आएको पनि प्रहरीले जनाएको छ। इन्स्पेक्टर साईको जिम्मेवारी खोसिएको छ भने उनी विरुद्ध प्रहरीले मुद्दा चलाउने तयारी गरेको छ। साईकै योजनामा व्यवसायीहरूलाई बलात्कारको मुद्दा चलाउने धम्की दिएर पैसा असुल गरिएको खुलेको छ। ललितपुर प्रहरीले साईको मोबाइल नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। प्रहरी नियन्त्रणमा रहेका युवा ताज इस्लामको मोबाइल आइफोन 14 प्रो म्याक्स भने गायब छ। प्रहरी स्रोतका अनुसार इन्स्पेक्टर साईले नै ताजको मोबाइल गायब पारेकी हुन्। साई ललितपुर प्रहरी कार्यालयमा तानिएपछि ताजको मोबाइल नै गायब भएको हो। साईले आफू र ताजबीच मोबाइलको म्यासेजमा भएको कुराकानी समेत हटाएकी छिन्। अनुसन्धानका क्रममा हनी ट्र्यापको योजना इटरीबाट सुरु भएको देखिएको छ। इलाका प्रहरी कार्यालय इटरीलाई प्रयोग गरी रकम असुल्ने योजना असफल भएपछि भैँसी पार्टी प्रहरी प्रयोग भएको खुलेको छ। प्रहरीका अनुसार ललितपुरका ती व्यवसायी केही समय अघि करिब 5 करोड पर्ने ल्यान्ड रोभर प्राडो लिएर इटहरी पुगेका थिए। त्यही बेला हात ललितपुर प्रहरीको थुनामा रहेकी सुषमा बिकासँग इटरी र इलाम घुमफिर गरेर होटलमा सँगै बसे। त्यसपछि युवा ललितपुर फर्किए। सुषमाले पैसावाला पार्टी जालमा परेको भन्दै आफू निकट युवा दाजु जस्तो मिल्ने दर्शन पोखरेललाई सुनाइन्। दर्शन र सुषमा बीच व्यवसायीबाट रकम असुल्ने योजना बन्यो। योजना फत्ते गर्न उनीहरू इलाका प्रहरी कार्यालय इटरी समेत पुगे। तर सोचे जस्तो भएन। त्यसपछि दर्शनले पुरानो चिन्जान रहेका ताजसँग यो कुरा सुनाए। त्यसपछि ताजले भैँसी पार्टी प्रहरी प्रयोग गरी
गर्ने योजना बनाई इन्स्पेक्टर साई र तेजबीच नजिकैको सम्बन्ध थियो। व्यवसायीबाट असुल गर हुने पैसा मध्ये 50% साईले लिने निधो भयो। योजना अनुसार दर्शन र सुषमा इटरीबाट काठमाडौँ पुगेर गौशालाको एक होटलमा बसे। असोजको पहिलो साता उनीहरू भैँसी पार्टी पुगे। सुषमाले भेट्न बोलाएपछि व्यवसायी भैँसी पार्टी पुगे। त्यही बेला ल्यान्ड रोभर प्रान्डोसहित कारलाई भित्र लगेर इन्स्पेक्टर साईले व्यवसायले बलात्कारको उजुरी आएको छ भन्दै हावाकावा पारिन्। सुषमा र ताज पनि सँगै थिए। त्यसपछि मुद्दा चल्ने शर्तमा 60 लाखबाट पैसाको बार्गेनिङ भएको थियो। त्यस्तै दर्शकबिन सिन्धुलीको सिस्नेरीमा हास दुर्घटना भएको छ। शुक्रबार काठमाडौँबाट विराटनगर जाँदै गरेको 2566-18 नम्बरको हास दुर्घटना भएको हो। दुर्घटनामा परेर 15 जना घाइते भएका छन्। उनीहरूलाई सिन्धुली अस्पतालमा सामान्य उपचारपछि धरान स्थित बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको प्रहरीले जनाएको छ। हासमा 19 जना सवार रहेको समेत प्रहरीको भनाइ छ। त्यस्तै दर्शकबिन काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 10 स्थित बाल्टिनमा ढिस्को खस्दा बालक घाइते भएका छन्। भाग्ने क्रममा रामकुमार ठकुरीको छोरा 14 वर्षीय विजय कुमारी घाइते भएका हुन्। उनको दुवै हात भाँचिएको इलाका प्रहरी कार्यालय मङ्गलवाटार इन्स्पेक्टर कृष्ण गिरीले जानकारी दिनुभयो। इन्स्पेक्टर गिरी नेतृत्वको टोलीले उनलाई उपचार गरेर मङ्गलटार ल्याउँदैछन्। उनलाई हेलिकप्टर मार्फत धुलीकेल पठाउन लागि छ। त्यस्तै दर्शकबिन तपाईँहरू हामीलाई राहत दिन आउनुभएको हो। बाढी पीडितहरूको अवस्थाबारे स्थलगत रिपोर्टिङ गर्न जाँदा ललितपुर महानगरपालिका 15 फुलबारी मार्ग बस्ने सविता माझीको प्रश्न थियो। होइन नि, हामी त तपाईँहरूको अवस्थाबारे रिपोर्टिङ गर्न आएको हो। यो जवाफले 81 अँध्यारो मुहार लगाएर माझीले भनिन्। ए, म त खानेकुरा दिन कोही आएछ कि भनेर नि, काखमा छ महिना कि दुधे बालक च्यापेर कोही रात दिन आएको हो कि भन्ने आशाले बाटो निहालिरहेकी थिइन् उनी। तर हामी राहत बाँड्ने मान्छे नभएको थाहा पाएपछि उनले भनिन्, अरू पनि आउँछन्, यसरी नै सोधेर जान्छन्, तर कोही रात लिएर आउँदैन। 7 दिनदेखि राम्रोसँग खान समेत नपाएपछि शरीर कमजोर भएको उनको गुनासो छ। आफूले नपाएर दुध नआएपछि 6 महिने छोरी पनि भोकले रोइरहेकी छिन्। माझी भन्छन्, अर्को पनि बच्चा छ, उसलाई के खुवाउनु, आफू त भोकै पनि केही समय बिताउन सकिला। यी बच्चाहरू मान्दैनन्, रुन्छन्, के गर्नु, बाढीले बस्ने बासै उठाइदियो, उठाएको पनि 7 दिन हुन लाग्यो, न बासको ठेगाना छ न गासको, भन्दै टिलपिल आँखाभरि आँसु लिएर उनले भनिन्। बाढीले त बचायो, भोकले पो मरिन्छ कि क्या हो। सोही स्थानका चतुर्मान माझीलाई पनि कोही नयाँ मान्छे आएको देख्दा राहत नै लिएर आयो कि भन्ने आशा लाग्दो रहेछ। ओहिले कसैले केही दिए साँझ के खाएर गुजारा गर्ने होला भन्ने चिन्ताले सताउने गरेको दुखेसो सुनाउँछिन् उनी। ओहिले त न बस्ने बास छ, न त खानाका लागि गाँस छ, लगाउन त बरु यही शरीरमा भएको 100 लुगाले केही दिन कटाउन सकिला, तर मुख्य खाने कुरै भएन उनी भन्छन्। नखाएर कति दिन बिताउन सकिएला, ओहिले बस्नका लागि आवास र खानाका लागि मात्रै व्यवस्था भए पनि हुन्थ्यो नि, झैँ लाग्छ, उनले भनिन्। ओहिलेको सरकार हाम्रो लागि केही गरेको छैन, यो केपी सरकारले भ्रष्टाचारीको मात्र संरक्षण गरेको छ, हामीहरू दुखी पीडितलाई हेरेको छैन भन्दै उनीहरूले आक्रोश पोखेका छन्। त्यस्तै दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द लोहनीले अध्यक्ष राजेन्द्र लिङ्देनले अमानीय निर्णय गरेको आरोप लगाएका छन्।
लिङ्गदेनले बिहिबार विभागका प्रमुखहरूको जिम्मेवारी हेरफेर गर्दै महामन्त्री डाक्टर समल धमल शमशेर राणालाई समेत सङ्गठन विभाग प्रमुखबाट हटाएका थिए। राणा बिरामी भएर विदेशमा उपचार गर्न गएका बेला प्रमुखबाट हटाउने कार्य अविवेकी र अमानवीय निर्णय भएको लोहनीको टिप्पणी रहेको छ। उनले बिरामी सहकर्मीलाई तनाव दिने कार्यप्रति दुःख व्यक्त गर्दै लिङ्गदेनको निर्णयप्रति असहमति रहेको स्पष्ट पारेका छन्। फेसबुक मार्फत लोहनीले भनेका छन्, राप्रपाका सांसद तथा महामन्त्री धवल शमशेर बिरामी भएर विदेशमा उपचार गराउँदै हुनुहुन्छ। यस्तो बेलामा उहाँलाई सङ्गठन विभागको प्रमुखबाट हटाउनु अविवेकी तथा अमानवीय निर्णय हो र बिरामी साथीलाई तनाव दिने काम मात्र हो। यो निर्णयप्रति म दुःख व्यक्त गर्दछु र मेरो सहमति स्पष्ट गर्दछु। तर राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले अध्यक्ष लिङ्गदेनले पार्टीको विधान बमोजिम विभाग प्रमुखको जिम्मेवारी हेरफेर र केही विभागका प्रमुखहरूको मनोनय गरेको बताएका छन्। सङ्गठन विभागको प्रमुखमा वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङ, स्थानीय तह परिचालन विभागको प्रमुखमा वरिष्ठ नेता उपाध्यक्ष ध्रुव बहादुर प्रधान, राजनीतिक विभागको प्रमुखमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रा, पर्यटन विभागको प्रमुखमा सहायक महामन्त्री विजय खड्का, विपद व्यवस्थापन विभागको प्रमुखमा केन्द्रीय सदस्य उद्दल थापा, सूचना प्रविधि विभागमा 9IT को प्रमुखमा केन्द्रीय सदस्य उद्दल राज भेटुवाल र लेखा समितिको प्रमुखमा केन्द्रीय सदस्य केदार न्यौपाने रहनु भएको छ। उनले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यस्तै दर्शकबिन, मोरङको विराटनगरमा ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु भएको छ। विराटनगर महानगरपालिका 18 ICP चोकमा N4X2483 नम्बरको ट्रकको ठक्करबाट साइकल यात्री विराटनगर 18 लगवाट घाटका 60 वर्षीय श्याम साहुको मृत्यु भएको हो। विराटनगरबाट ICP चोकतर्फ जाँदै गरेको ट्रकले सोही दिशामा जाँदै गरेको साइकललाई ठक्कर दिँदा शाह घाइते भएका थिए। टाउकोमा चोट लागेका शाहलाई उपचारको लागि विराट नर्सिङ होम पुर्याइएको थियो, तर उपचार सुरु गर्न नपाई डाक्टरले उनलाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, चितवन राष्ट्रिय निकुञ्जमा हात्तीको आक्रमणबाट एकजना माउतेको ज्यान गएको छ। पसलबाट सामान लिएर सौराहको हात्ती प्रजनन केन्द्र जाने क्रममा हिजो बेलुका हात्तीको आक्रमणबाट हरिपुर नगरपालिका 6 सर्लाइका 34 वर्षीय जगदू सिंहको ज्यान गएको हो। उहाँको साथमा रहनुभएका एकजना भने भागेर बाँच्न सफल हुनुभएको निकुञ्जका प्रमुख दिल बहादुर पुन मगरले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएअनुसार पछिल्लो 3 सातामा इजरायलको आक्रमणबाट 1300 भन्दा बढीको मृत्यु भइसकेको छ। बिहिबार लेबनानले इजरायलमा गरेको आक्रमणमा परेर 37 जनाको ज्यान गएको छ, 151 जना घाइते भएका छन्। इजरायली डिफेन्स फोर्स IDF हिजबुलाई लक्षित गर्दै बेरुत भएका उपत्यका र दक्षिणी लेबनानमा एकैपटक आक्रमण गरेको छ। इजरायली सेनाले जनाएअनुसार नै बिहिबार लेबनानबाट पनि इजरायलमा 100 प्रक्षेपण गरिएको थियो। IDF गत रातभरिमा हिजबुलाई 200 निशाना बनाएको जनाइएको छ। यसरी निशाना बनाइएका स्थानमा भौतिक संरचना, हतियार राख्ने र निरीक्षण पोस्ट रहेका छन्। हिजबुलाईको इन्टरलेस हेडक्वार्टरमा पनि बिहिबार ठुलो आक्रमण भएको छ। इजरायलले बिहिबार थप 25 गाउँका बासिन्दालाई घर छाड्न भनेको छ। यसरी इजरायलले जमिनमा आक्रमण गर्नु पूर्व दिएको सूचनाको आधारमा घर खाली गराइएका गाउँको संख्या 76 पुगिसकेको छ। अमेरिकी विदेश विभागले यो क्रम कहिले अन्त्य हुन्छ निश्चित नभएको जानकारी दिएका छन्। लेबनान मात्र होइन, वेस्ट बेङ्गमा पनि इजरायलको आक्रमण जारी छ। टुल्की रामको प्रवासी शिविरमा 18 जना मारिएका छन्। इजरायलले हिजबुलाको शीर्ष नेतालाई निशाना बनाउने कामलाई रोकेको छैन। हिजबुला प्रमुख हसन
नसरहरूको सभ्यता उत्तराधिकारीको रूपमा हेरिएका हसिन सर्फिरको निशाना बनाएर आक्रमण गरिएको छ। त्यति इजरायल मात्र होइन, अहिले इजरायल र इरान बीच पनि लडाइँ सुरु भइरहेको छ। कहिले इजरायलले इरानलाई आक्रमण गरेको छ भने कहिले इरानले इजरायललाई आक्रमण गरेर हजारौँ जनाको ज्यान